नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। स्थानीय तहका दुई प्रभावशाली मेयर हर्क र बालेन पार्टीमा भित्र्याउने रासुपाको चाहना। एकै ठाउँमा उभिए राम्रो हुने समर्थकको धारणा, सिद्धान्त नमिल्ने विश्लेषकको तर्क। नेपाली सेनाको संख्यालाई निरपेक्ष रूपमा हेर्न नहुने रक्षा मन्त्री खड्काको भनाई। सैनिक सामग्री स्वदेशमा नै उत्पादन गर्ने प्रक्रिया अघि बढाइएको उल्लेख। लागू औषध अपराध विरुद्धको राष्ट्रिय ऐक्यबद्धता जुटाउन अपरिहार्य रहेको गृहमन्त्री श्रेष्ठको भनाई। सबै पक्षबाट इमानदार प्रयासको आवश्यकता रहेको उल्लेख। पशुपतिनाथको जलहरीका विषयमा अख्तियारले आवश्यक निष्कर्ष निकाल्ने संस्कृति मन्त्री किराँतीको दावी। प्रहरीले थप अनुसन्धान गर्ने भनाई। र राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल प्रतियोगिता असार 23 गतेदेखि सुरु हुँदै विजेता टोलीले 6 लाख नगद पुरस्कार पाउने। अब समाचार विस्तारमा। स्थानीय तहमा चुनिएर आएका काठमाडौँ महानगरका मेयर बालेन शाह र धरान उपमहानगरका मेयर हर्क साम्पाङले आफ्ना कामबाट नगरवासीको मन जितेका छन्। देशमा परिवर्तनको लहर खोजिरहेका जनताले अब रवि, हर्क र बालेन एकै ठाउँमा उभिएको हेर्न चाहेका छन्। स्वतन्त्र मेयरहरू बालेन र हर्कलाई आफ्नो पार्टीमा प्रवेश गराउन रवि लामिछाने पनि तम तयार देखिन्छन्। यशोदा भण्डारीको रिपोर्ट। राजनीति पार्टीका लागि शक्ति सञ्चय गर्नु नयाँ कुरा होइन। विभिन्न क्षेत्रमा प्रभाव जमाएर नाम र चर्चा कमाएका व्यक्तिलाई आफ्नो पार्टीमा प्रवेश गराउनु सबै पार्टीको ध्येय रहेको छ। यससँगै स्थानीय तहमा आफ्नो प्रभावशाली छवि बनाएर जनताबाट पनि वाहवाही मात्र होइन, सबै कामको अनुमोदन पाएका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, धरान उपमहानगरका मेयर हर्क साम्पाङलाई पार्टीमा प्रवेश गराउँदा पार्टीको भार गरुङ्गो हुने सबैको विश्वास छ। यसै मेलोमा नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले यी दुई चर्चित अनुहारलाई भित्र्याउन कसरत सुरु गरेको छ। यदि उनीहरू पार्टीमा प्रवेश गरे पार्टीको कदमाथि उठ्ने मात्र होइन, जनतामा पनि थप विश्वास र पार्टीमाथि भरोसा बढ्ने आकांक्षा गरिएको छ। नयाँ र चर्चित अनुहारलाई पार्टीमा ल्याउने प्रयासमा जुटेका रासुपाका सभापति रवि लामिछाने पनि बालेन शाह र हर्क साम्पाङलाई पार्टीमा ल्याउन चाहन्छन्। समाजले परिवर्तन खोजेको छ भन्ने कुराको जानकारी त विभिन्न माध्यमबाट हामीलाई थियो, तर साँच्चै नै समाज अब चाहिँ परिवर्तनका लागि तयारै भएको हो र त्यो तयार भएको कुरा मतपत्रबाट नै जाहेर गर्छ भन्ने कुराको चाहिँ एउटा स्पष्ट सङ्केत हाम्रो भाषामा घन्टी बजिनै सकेको छ। पार्टी स्थापना भएको 1 वर्षमा प्रशंसा र विरोध दुवै खेपेका सभापति लामिछाने अहिले मिसन 2084 मा लागेका छन्। पुराना राजनीतिक दल चाहिँ चुनाव जितेर सरकारमै जान हतारो र पुरानै ठूला दलको आश्रय लिएपछि जनताको रासोपा प्रतिको भरोसा केही हदसम्म खलबलिएको छ। रविले अहिले 2084 को चुनावमा एकल बहुमत ल्याउने र आफ्नो नेतृत्वमा सरकार सञ्चालन गर्ने रणनीति बनाएका छन्। त्यसैका लागि राम्रा र चर्चित अनुहारलाई पार्टीमा ल्याउने क्रममा लामिछाने बालेन र हर्कलाई पनि पार्टीमा ल्याउन आतुर देखिन्छन्। तर काठमाडौँ महानगरका मेयर बालेन शाह भने रवि लामिछाने नेतृत्व पार्टीप्रति सकारात्मक देखिँदैनन्। सिंहदरबार सर्वोच्चदेखि भारतसम्म एक्लै जोरी खेलिरहेका निडर स्वभावका बालेनले सामाजिक सञ्जालबाटै रविलाई झटारो हानिरहेका छन्। नयाँ र पुरानामा केही फरक नभएको भन्दै बालेनले रवि लामिछानेमाथि चोरको संज्ञा दिएका छन्। बालेनले आफ्नै नयाँ पार्टी खोल्ने हल्ला पनि राजनीतिक वृत्तमा गाईगुई सुनिन थालेको छ। यद्यपि जनताको भरोसा बनेर चुनिएर आएका रवि, बालेन, हर्क जस्ता नेतृत्वहरू एकै ठाउँमा उभिएर मुलुकको हितको लागि काम गर्नुपर्ने आवश्यक रहे पनि यी तीनैको सिद्धान्त बेग्लै बेग्लै रहेको विश्लेषकहरू बताउँछन्। यी सबै हर्क, बालेन, रवि जस्ता मान्छेहरू एकै ठाउँ आएर देशका लागि केही गरे राम्रो हुन्थ्यो भन्ने सबैको अपेक्षा छ। तथापि उहाँहरूको नेचर फेरि तीनैजनाको चाहिँ एकै ठाउँ आएर मिल्न सक्ने खालको नेचर छैन। किन राजनीतिमा सिद्धान्त चाहिन्छ, एउटा चाहिँ व्यवहारिक कुराहरू पनि आवश्यकता पर्छन्। ती कुराहरूले गर्दाखेरि यी तीनटा पात्रहरू एकै ठाउँ आउने हो भने राम्रो हुन्थ्यो। त्यो राजनीतिक कमन तत्त्व नभएको कारणले गर्दा यही नै हो भन्ने कुरा नदेखिएको कारणले गर्दा यी तिनटै चाहिँ शक्ति एकै ठाउँ आउँछन् तत्कालै जस्तो त मलाई लाग्दैन। तर वास्तवमा देशको विकासका लागि यी मान्छे तीनैटा पात्रहरू एकै ठाउँ आउने हो भने केही न केही चाहिँ अवश्य हुन्थ्यो। पुराना राजनीतिक दलहरूबाट जनअपेक्षा पूरा गर्न सम्भव नभएको भन्दै यति बेला आम जनता नयाँ विकल्पको खोजीमा छन्। मुलुक परिवर्तनका लागि रवि, बालेन, हर्क जस्ता नेतृत्वहरूलाई एकै ठाउँमा उभिएको हेर्न चाहने जमात ठुलै भए पनि यो तत्कालका
लागि त्यति सजिलो र सम्भव भने पक्कै देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाको संख्यालाई निरपेक्ष रूपमा हेर्न नहुने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा सोमबार आफ्ना मन्त्रालयमाथिको बजेटमा आएका प्रश्नको जवाफ दिँदै मन्त्री खड्काले सेनाको संख्यालाई मुलुकको भौगोलिक अवस्थिति, अन्तर्राष्ट्रिय सुरक्षा परिवेश, मुलुकको आवश्यकताका आधारमा विश्लेषण गर्न सान्दर्भिक हुने समेत बताउनु भएको हो। मन्त्री खड्काले नेपाली सेनाको संख्या राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा सरकारले निर्धारण गर्ने कानुनी व्यवस्था रहेको जानकारी दिनुभयो। खड्काले विश्वको बदलिदो सुरक्षा परिवेशमा प्रत्येक राष्ट्रले आफ्नै किसिमका सुरक्षा चुनौती तथा खतराको सामना गर्नुपरेको जिकिर गर्नुभयो। जलवायु परिवर्तन र त्यसबाट सृजित प्राकृतिक विपत्ति र महामारीको प्रकोपका कारण पनि सुरक्षा चुनौती थपिँदै अवस्थामा सुरक्षा चुनौती सम्बोधन गर्न राष्ट्रिय सुरक्षा नीति मार्फत कार्यान्वयनमा रहेको उहाँले बताउनुभयो। खड्काले राष्ट्रिय सुरक्षाको सामनाका लागि बृहत्तर राष्ट्रिय दृष्टिकोणका अगाडि बढ्नु अपरिहार्य रहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले तराई मधेससँग छोटो दूरीमा जोड्ने द्रुत मार्ग आयोजनालाई अघि बढाउन 7 प्याकेजको ठेक्का सम्झौता भई निर्माण सञ्चालनमा रहेको जानकारी दिनुभयो। उहाँले चालु आर्थिक वर्षको जेठ मसान्तसम्म आयोजनाको भौतिक प्रगति 23.45 र वित्तीय प्रगति 25.4% रहेको र आयोजनाका हालसम्म 44 अर्ब 90 करोड खर्च भइसकेको बताउनुभयो। सेनालाई आवश्यक पर्ने सैनिक सामग्री स्वदेशमा नै उत्पादन गर्ने प्रक्रिया अघि बढाइसकेको उहाँले बताउनुभयो। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले लागू औषध अपराध विरुद्धको राष्ट्रिय ऐक्यबद्धता जुटाउन अपरिहार्य रहेको बताउनु भएको छ। लागू औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2023 का अवसरमा गृह मन्त्रालयले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री श्रेष्ठले मुलुकको सर्वाङ्गीन विकास, समृद्धि, शान्ति, सुरक्षा र सुशासन कायम गर्ने दिशामा लागू औषध अपराध विरुद्धको राष्ट्रिय ऐक्यबद्धता जुटाउन अपरिहार्य भएको बताउनु भएको हो। उहाँले लागू औषध नियन्त्रण सम्बन्धी राष्ट्रिय नीति तथा रणनीति र कानूनले अंगीकार गरेका कार्यक्रम कार्यान्वयन गर्न सबै पक्षबाट इमानदार प्रयासको आवश्यकता रहेको उहाँले बताउनुभयो। लागू औषध उत्पादन, बिक्री, वितरण, सञ्चय, ओसार पसार, उपचार तथा पुनर्स्थापना, जोखिम न्यूनीकरण, बिरामीको सामाजिक पुनर्स्थापना, जनचेतनालाई अभियानका रूपमा सञ्चालन गर्नुपर्ने उहाँले बताउनुभयो। व्यक्ति स्वयं, परिवार, समाज र राष्ट्रको लागि हानिकारक हुन्छ नै। यसबाट समृद्ध राष्ट्र निर्माणको राष्ट्रिय लक्ष्य प्राप्तिमा समेत बाधा पुग्दछ। साथै स्वस्थ, सभ्य, अपराधमुक्त समुन्नत समाज निर्माण गर्ने राष्ट्रिय लक्ष्य हासिल गर्न यसले थप चुनौती सिर्जना गरेको छ। लागू औषध नियन्त्रणको प्रमुख निकाय अहिले गृह मन्त्रालय रहिआएको छ। अन्य सरकारी निकाय र विभिन्न संस्थाबाट समन्वय र सहकार्य हुँदै आएको छ। सर्वसाधारण जनताको सदाचार, स्वास्थ्य सुविधा र आर्थिक हित कायम राख्नको लागि लागू औषधको उत्पादन, निर्माण, खरिद बिक्री, सञ्चय, ओसार प्रसार, सेवन तथा निकासी पैठारी समेतमा नियन्त्रण गर्न गृह मन्त्रालयले लागू औषध नियन्त्रण ऐन 2033 लाई कार्यान्वयनको नेतृत्व गरिरहेको छ। मन्त्रालयका अनुसार नेपालमा 1,30,424 जना लागू औषध प्रयोगकर्ता रहेको तथ्याङ्क रहेको छ।
प्रतिनिधि सभा सभामुख देवराज घिमिरेले पछिल्लो जनगणनाको तथ्याङ्कले हिमाल र पहाड रित्तिँदै गएको देखाएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। सोमबार काठमाडौँमा राष्ट्रिय जनगणना 2078को अन्तिम नतिजा ग्रहण गर्दै सभामुख घिमिरेले तथ्याङ्क अनुसार हिमाल र पहाड रित्तिँदै जानु र तराई लगायत सहरी क्षेत्रमा जनघनत्व बढ्नुले सामाजिक र राजनीतिक दुवैतर्फ असर पर्ने बताउनुभयो। उहाँले राज्यको नीति तथा कार्यक्रम तय गर्दा तथ्याङ्क जरुरत पर्ने भएकाले यसका आवश्यकता बढ्दै गएको जिकिर गर्नुभयो। उभिएर उहाँहरूले देशलाई चिन्न सक्नु र देशको स्थितिलाई चिनेपछि त्यसको आधारमा दृष्टिकोणहरू बनाउन सक्नुहोस्, त्यसमा टेकेर चाहिने ऐन नियमहरू बनाउन सक्नुहोस्, पोलिसीहरू बनाउनुहोस् र कामहरू गर्न सक्नुहोस् भन्ने जुन चिन्ता हो यो धेरै राम्रो सकारात्मक कुराहरू हो र यसको लागि मेहनत गरेर तपाईँहरू यहीँ आउनु पर्खेर बस्नु। यसको लागि म सिङ्गो केन्द्रदेखि हाम्रो सङ्घीय संसदकै तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म यहाँ चलेका कुराहरूमा मैले पनि सरसर्ती हेर्दाखेरि पहिलाको तुलनामा यो अलिक बढी युनिभर्सिटीबाजी अलिक तलसम्म गएर विभिन्न खालका यसका डाइभर्सिटीहरूलाई पनि रिफ्लेक्ट गर्ने गरिकन पर्नेको भन्ने मैले ठान्छु। अब ट्रेन त अनेक खालका छन्, तर जस्तो भन्नुहोस् न अब जातिको कुरा गर्दा सामान्यतया 68ले हामीलाई लगभग 103 जातिको कुराहरू आएको छ। अहिले 125 थियो, ए 42 जे होस् त्यो अब यसले जातिलाई त्यो ल्यायो भने फेरि त्यो जाति हामी त्यो जातिभित्रका पनि भाषी मात्रै हौँ अथवा एउटै जातितिर राख्नु पर्यो भन्ने कि। सभामुख घिमिरेलाई राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव रामप्रसाद थपलियाको नेतृत्वको टोलीले राष्ट्रिय जनगणना 2078को नतिजा बुझाएको हो। नेकपा एमालेका केन्द्रीय सचिव लेखराज भट्टले मेडिकल माफियाको चलखेल र सत्तामा बसेकाहरूको अनिच्छाका कारण गेटामा मेडिकल विश्वविद्यालय बनाउने कार्यमा अवरोध सिर्जना भएको टिप्पणी गर्नुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला गेटामा मेडिकल विश्वविद्यालय बनाउने प्रक्रिया अघि बढाइए पनि सरकार ढलेपछि प्रक्रिया नै रोकिएको बताउँदै उहाँले अहिलेको सरकारको व्यवस्थाका कारण समस्या भएको बताउनु भएको हो। सचिव भट्टले एमालेकै अगुवाईमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग सर्वदलीय बैठक बसेर शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय गराउन सफल भएको, तर बजेटसम्म आइपुग्दा मन्त्री परिषदको निर्णय नै उल्टाउने काम भएकाले खबरदारी गर्न आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्रीले प्रतिष्ठान, मेडिकल कलेज र विश्वविद्यालय उस्तै हो भनेर दुभाषी भाषा बोलेको बताउँदै उहाँले यस्ता दुभाषी कुराले अर्थमन्त्री माथि शङ्का उब्जेको बताउनुभयो। अहिले मानिसहरू स्वास्थ्य विज्ञान प्रतिष्ठान, मेडिकल कलेज विभाजित भएको देखिएकाले कुनै राजनीतिक दल नबनेर एकताबद्ध भई विश्वविद्यालय बनाउन भूमिका खेल्नुपर्ने भट्टको भनाइ थियो। भट्टले नेकपा एमाले गेटा मेडिकल विश्वविद्यालयमा गर्नमा प्रष्ट रहेको बताउँदै सरकारले व्यवस्था गरे सदनदेखि सडकसम्म आन्दोलन चर्काउन बाध्य हुने बताउनु भयो। विज्ञान स्वास्थ्य विश्वविद्यालय निर्माण हामी गर्छौँ भनेपछि हामीको पहलमा लाग्यौँ। 2 महिनापछि हाम्रो सरकार विघटन भयो, अर्को सरकार आयो। त म त्यति बेलाको पछिल्लो सरकारका प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि गएँ। तपाईँले यसलाई विश्वविद्यालयको रूपमा एउटा नेपालमा पहिलो विश्वविद्यालय हुन्छ, त्यसपछि सुदूरपश्चिममा त्यो खालको संरचना बनिसकेका छ। यसलाई महसुस गरेर नेपाल सरकारले यो स्पिडमा जानुपर्छ, गर्नुपर्छ भन्ने नै मैले यहाँ विशेष गरी आज जोड दिन खोजेको विषय चाहिँ यो हो। फरक प्रसङ्गमा बोल्दै भट्टले मुलुकको राजनीतिक समीकरण फेरिने सङ्केत देखिएको टिप्पणी गरेका छन्। सरकारको हालसम्मको कुल बेरोजु 9,59,79,80 करोड नागेको महालेखा परीक्षकको कार्यालयले
जनाएको छ। सिंहदरबारमा सोमबार बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा लेखा परीक्षण प्रक्रिया, बेरोजुको अवस्था लगायतका विषयमा जानकारी गराउँदै महेश्वर काफ्लेले संघीय तथा प्रदेशका सरकारी निकाय, स्थानीय तह र अन्य संस्था गरी 6000 बढी निकायको लेखा परीक्षण गर्दा गत आर्थिक वर्षसम्ममा 9.5 खर्ब माथि बेरोजी देखिएको बताउनु भएको हो। कुल बेरोजु मध्ये अद्यावधिक बेरोजु 5 खर्ब 87 अर्ब 33 करोड 74 लाख र कारबाही टुङ्गो लगाउनु पर्ने बेरोजु 3 खर्ब 72 अर्ब 45 करोड 13 लाख रहेको उहाँले बताउनुभयो। त्यस्तै गत वर्षको मात्रै बेरोजु हेर्दा संघीय निकायहरूमध्ये सबैभन्दा धेरै अर्थ मन्त्रालयमा मात्रै 32 अर्ब 46 करोड 88 लाख बराबर बेरोजी देखिएको काफ्लेले बताउनुभयो। उहाँले प्रदेशका कार्यालयमा दोहोरोपना अनुदान रकमको न्यून उपयोगिता, परामर्श सेवामा धेरै खर्च देखिएको जानकारी दिनुभयो। बैठकमा समिति सदस्यहरूले बेरोजी घटाउन आर्थिक वर्षको अन्त्यमा खर्च गर्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्नेमा जोड दिएका थिए। सगरमाथा समाचारमा उपालो विश्रामपछि पशुपतिनाथको जलहरीका विषयमा अख्तियारले आवश्यक निष्कर्ष निकाल्ने संस्कृति मन्त्री किरातीको दाबी, प्रहरीले थप अनुसन्धान गर्ने भनाई। साउदी अरबमा मुस्लिम समुदायको हज यात्रा सुरु, मक्कामा हज यात्रीहरूको ठूलो भिड, अहिलेसम्मकै बढी भक्तजनहरूको सहभागिता। र आइसिसी विश्वकप क्रिकेट छनौटको प्लेअफमा खेल्ने 4 टिमको टुङ्गो लाग्यो। समूह एबाट नेपाल र अमेरिका तथा बीबाट आयरल्यान्ड र युएई छनौट। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। म बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पशुपतिनाथको जलहरीका विषयमा अख्तियारले आवश्यक निष्कर्ष निकाल्ने बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै जलहरीका विषयमा अनुसन्धान गरेको अख्तियारले छिट्टै प्रतिवेदन सार्वजनिक गर्ने बताउनु भएको हो। अख्तियारले छानबिन गरेको विषयमा थप प्रतिक्रिया नदिने उहाँको भनाइ छ। उहाँले पशुपतिको दानपात्रका विषयमा छानबिन समिति गठन गरेर प्रतिवेदन प्रहरी समक्ष बुझाएको भन्दै प्रहरीले थप अनुसन्धान गर्ने जिकिर गर्नुभयो। मेरो मुखबाट बोल्नु नलगाउनु होला, यसरी नै विवाद हुन्छ क्या। यही कुरा यो हो, अख्तियारले छिट्टै सार्वजनिक जायज नाजायज यो पछि समयले बताउँदै जाला। मैले पनि पत्रिकामा हेरेको छु, अरू कुरा मैले देखेको छु। म त पुलिस होइन नि, हातकडी लाउँदिनँ, म अख्तियार होइन लगेर थुन्दिनँ। हामीले छानबिन समिति गठन गरेर छानबिन समितिको प्रतिवेदन हामीले पुलिसकोमा बुझाएका छौँ। त्यसलाई पुलिसले सत्य तथ्य तपाईँको चाहिँ अध्ययन गरेर दोषी उप पुलिसले कारवाही चलाउनुपर्छ। मन्त्रीले हातकडी लाउँदैन, तपाईँहरूले बुझिदिनु होला। त्यस्तै एमाले सचेतक महेश बतौलाले पशुपतिनाथको जलहरीका विषयमा अख्तियारले अनुसन्धान गरिरहेको भन्दै पार्टीले सहयोग गर्ने बताउनुभयो। पशुपतिनाथको जलहरी प्रकरणलाई राजनीतिकरण गर्न खोजिएको उहाँको भनाइ छ। उहाँले एमालेको शक्ति, सामर्थ्य र प्रभाव देखेर नै विरोध गरिएको जिकिर गर्नुभयो। त्योभन्दा बाहिर अरू केही हो? नेकपा एमालेको शक्ति, सामर्थ्य आजको समकालीन राजनीतिमा स्वर्णिम अक्षरले लेख्न खोजेको नि तपाईहरुले। एउटा जुन खालको एउटा चाहिँ आजको लोकप्रियता छ, उहाँप्रति राष्ट्रले जुन भरोसा गरिरहेको छ, जनताले जुन प्रकारको उहाँप्रतिको विश्वास र उहाँको नेतृत्वको आज खोजी गरिरहेको छ, त्यस प्रकारले म तपाईँलाई भन्न चाहन्छु, आज एमाले प्रतिपक्षमा छ। शानदार प्रतिपक्षको भूमिकाबाट आफूलाई प्रस्तुत गरिरहँदाखेरि एमाले माथि यस प्रकारको सारा शक्ति लाग्नुपर्ने कारण किन भन्दा एमालेको शक्ति, सामर्थ्य, प्रभाव देखेर होइन। पशुपतिनाथको जलहरीका विषयमा अख्तियारले अनुसन्धान गर्दै आइतबार नाप जाँच गरेको थियो। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले पशुपतिनाथ मन्दिरको गर्भगृहमा रहेको सुनको जलहरीको सम्बन्धमा सत्य तथ्य जानकारी गराउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको सुन्ने समयमा सांसद पौडेलले सुनको जलहरीको सम्बन्धमा जाँच समेत भइसकेको अवस्थामा यस विषयमा सदनमा सत्य तथ्य जानकारी गराउन माग गर्नुभएको हो।
उहाँले ट्रकमा ल्याएको सामान जस्तो नभएको भन्दै सुनको नाप जाँचपछि कति सुन हरायो, कति सुन बाँकी छ र के अवस्था रहेको भन्ने बारेमा जानकारी गराउनुपर्ने बताउनुभयो। गर्भगृहमा रहेको जलहरीको बारेमा यो सदनमा निकै चर्चा भयो। आज पनि देशका प्रमुख मिडियाहरूमा यो बारेमा प्रश्न उठेको छ र म सम्माननीय सभामुख महोदय मार्फत के भन्न चाहन्छु भनेदेखि भएको के हो त्यहाँ। आज पशुपति क्षेत्र विकास कोष, नेपाल प्रहरी सुरक्षा निकाय, सुनचाँदी व्यवसायी सङ्घ, गुणस्तर तथा नापतौल विभाग, पुरातत्व विभाग, खानी तथा भूगर्भ विभाग र जनप्रतिनिधिहरूले त्यहाँको सुनको चाहिँ खोजी गरेर जोख्दै हुनुहुन्छ, तौल्दै हुनुहुन्छ भन्ने हामी सुनेका छौँ। सम्माननीय सभामुख महोदय मार्फत कति सुन हराएको हो, कति सुन बाँकी छ, के स्थिति हो, यो कुनै ट्रकमा ल्याएको सामग्री जोख्ने कुरा होइन। यो कुरा सत्य तथ्य सदनमा गम्भीरतापूर्वक विषय उठेको हुँदाखेरि यो सम्मानित सदनमा सत्य तथ्य जानकारी गराउनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत सम्बन्ध निकायलाई म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। गैराती अख्तियार लगायतको टोलीले पशुपतिनाथमा रहेको सुनको जलहरी नाप जाँच गरेको थियो। दुई वर्षदेखि पिसिएल नर्सिङको भर्ना नभएको भन्दै सांसद प्रतिमा गौतमले प्रश्न उठाएका छन्। नेपाली कांग्रेसकी सांसद गौतमले 2 वर्षदेखि पिसिएल नर्सिङमा भर्ना नभएको विषयमा संसदमा प्रश्न गरेकी हुन्। सोमबार प्रतिनिधि सभा बैठकको सुन्ने समयमा सांसद गौतमले पिसिएललाई चिकित्सा शिक्षा आयोगले नचिन्ने र सिटिभिटी अन्तर्गत रहेको पिसिएलमा भर्ना नहुनुको कारण शिक्षा मन्त्रीसँग माग गरिन्। 2077 दफा 44 ले चिकित्सा शिक्षा क्षेत्र चिकित्सा शिक्षा अन्तर्गत तह र विषय कार्यक्रमको अनुसूची 8 मा पिसिएल नर्सिङ शिक्षालाई समावेश गरेको छैन। त्यसको अर्थ पिसिएल नर्सिङ शिक्षा राष्ट्रिय चिकित्सा शिक्षा ऐनले चिन्दैन र त्यो सिटिभिटी ऐन 2045 अनुसार नै सञ्चालन हुन्छ। विगत 2 वर्षदेखि पिसिएल नर्सिङको भर्ना प्रक्रिया अवरुद्ध भएको छ। सो भर्ना अगाडि बढाउन सिटिभिटीलाई कसले र किन रोकेको छ सभामुख महोदय? भर्ना प्रक्रिया रोकिँदा पढ्न चाहने विद्यार्थीहरूलाई समस्या परेको भन्दै उनले यसको जवाब दिन शिक्षा मन्त्रीलाई आग्रह गरिन्। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 80-81 का लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजारको बजेट विनियोजन गरेको छ। आइतबार नगरसभाको 19औं बैठकमा उपप्रमुख सुनिता डङ्गोले आगामी आर्थिक वर्षका लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजार बराबरको विनियोजन विधेयक प्रस्तुत गरेकी हुन्, जसमा चालुतर्फ 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगततर्फ 16 अर्ब 93 करोड 24 लाख 92 हजार रहेको छ। यमुना सापकोटाको रिपोर्ट। आइतबार नगरसभाको 19औं बैठकमा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समिति संयोजक सुनिता डङ्गलले आगामी आर्थिक वर्ष 2080-81 का लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजारको बजेट सार्वजनिक गरेकी हुन्, जसमा चालुतर्फ 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगततर्फ 16 अर्ब 93 करोड 24 लाख 92 हजारको बजेट विनियोजन गरिएको छ, जुन चालु आर्थिक वर्षको बजेट भन्दा 14 करोडले बढी हो। आगामी आर्थिक वर्षको लागि कुल रु 25 अर्ब 54 करोड 78 लाख 20 हजारको बजेट तथा कार्यक्रम प्रस्तुत गरिएको छ, जस अन्तर्गत चालुतर्फ रु 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगततर्फ रु 16 अर्ब 93 करोड 24 लाख 92 हजार विनियोजन गरिएको छ, जुन क्रमशः 33.72 र 66.28% हुन आउँछ। आगामी आर्थिक वर्षमा काठमाडौँ महानगरपालिका अन्तर्गत हुने आर्थिक विकासमा 40 करोड 88 लाख 42 हजार, कार्यालय सञ्चालन तथा प्रशासनिकमा 3 अर्ब 39 करोड 32 लाख 34 हजार, पूर्वाधार विकासमा 14 अर्ब 20 करोड 71 लाख 17 हजार, सामाजिक विकासमा 2 अर्ब 79 करोड 3 लाख 27 हजार र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 1 अर्ब 55 करोड 3 लाख गरी जम्मा 22 अर्ब 55 करोड 7 लाख 20 हजार र सुरक्षा भत्ता नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त कार्यक्रमहरू र
जग्गा एकीकरण आयोजना खर्च रकम 2 अर्ब 59 करोड गरी जम्मा 25 अर्ब 54 करोड 78 लाख 20 हजार बजेट विनियोजन गरेको महानगरले जनाएको छ। अहिलेको आवश्यकतालाई मध्यनजर गरी बजेट तर्जुमा गरिएको महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिका जनस्तरदेखि लिएर स्वर्णिम र गौरवको योजनाहरूसम्म चाहिँ अहिले यसपालिको बजेट योजना तर्जुमा गरिएको अवस्था छ। यसमा टोटल्ली हामी बजेटको कुरा गर्दाखेरि 25 अर्ब 58 करोडको लागतमा चाहिँ अहिलेको बजेटको चाहिँ सीमाङ्कन गरेको अवस्था छ र यसमा अहिले भइरहेको आवश्यकतालाई बेसिक निड गरेको छ, जस्तै स्वास्थ्य, शिक्षा, पूर्वाधार र चाहिँ हरियाली प्रबन्धन लगायतको चाहिँ विभिन्न शीर्षकहरू चाहिँ अहिले यसपालि तोकेको अवस्था छ, जसले गर्दाखेरि महानगरले अनुभूति हुने गरिकन यसपालि हामी बजेट मार्फत यो वर्ष पक्कै पनि स्वर्णिम युगमा चाहिँ हामी लग्ने भन्ने चाहिँ यसपालि लागेका छौँ। त्यसकारणले गर्दाखेरि यसपालिको बजेट एकदम महत्त्वपूर्ण छ, महत्त्वाकांक्षी पनि छ। काठमाडौँ महानगरपालिकाले 10 वटा गौरवका योजना र 25 वटा स्वर्णिम योजना गरी क्रमशः 3 अर्ब 80 करोड र 2 अर्ब गरी 5 अर्ब 80 करोड बजेट छुट्याएको छ। गौरव योजनामा उज्यालो सहर मेरो महानगर, धुलो रहित सडक, सुशासनका लागि अनलाइन लगायतका पक्ष समेटिएका छन् भने स्वर्णिम योजना अन्तर्गत सुन्दर विद्यालय परियोजना, पूर्वाधार एम्बुलेन्स, श्रम बैंक, सुलभ फार्मेसी, स्मार्ट टोल, नदी सरसफाई, मेट्रो मार्ट, ढुङ्गेधारा हिटी र पोखरी संरक्षण लगायतका विषय समावेश गरिएको छ। आगामी आर्थिक वर्षका लागि काठमाडौँ महानगरपालिकाले विविध क्षेत्र ओगटेको छ, जसले महानगरवासीको सेवा सुविधालाई थप गुणस्तरीय बनाउने अर्थविदहरू बताउँछन्। नगरवासीहरूलाई सेवा दिने विषयमा, गुणस्तरीय सेवा दिने सन्दर्भमा कति तदरुकता देखिन्छ भन्ने कुरा हुन्छ। यद्यपि नगरपालिकाले प्रयास चाहिँ पछिल्ला दिनहरूमा कतिपय कुराहरू सेवा सुविधालाई अलि बढोत्तरी गर्ने, त्यसको गुणस्तर बढाउने कामहरू प्रयास पनि नभएको होइन, भएको छ। तर तैपनि अझै त्यसमा क्षमता बढाउनु पर्ने अवस्था छ। काठमाडौँ महानगरपालिकाभित्रका 1 देखि 32 वटा कार्यालयहरूका लागि वडा स्तरीय भौतिक पूर्वाधार विकास कार्यालय 2 अर्ब 60 करोड, सामाजिक विकास कार्यक्रमलाई 21 करोड 15 लाख, खेलकुद सम्बन्धी कार्यालय 2 करोड 8 लाख, सचेतना तथा नागरिक सुन्नाइ कार्यालय 52 लाख, सरसफाई तथा सफाई सामग्री खरिद कार्यालय 1 करोड 4 लाख, जात्रा पर्व सञ्चालन कार्यालय 88 लाख, आधारभूत स्वास्थ्य तथा शिक्षा सचेतना कार्यक्रमलाई 72 लाख र सिथी नख तथा विशेष सरसफाई कार्यक्रमलाई 32 लाख गरी कुल 2 अर्ब 67 करोड 67 लाख 50 हजारको बजेटको व्यवस्था गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजार बराबरको बजेट सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको बजेटमा चालुतर्फ 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगततर्फ 16 अर्ब 93 करोड 24 लाख 92 हजार रहेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, काठमाडौँ महानगरपालिकाको बजेटमा के कुरा नयाँ पाउनुभयो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। त्यो शिक्षामा चाहिँ अब सबै व्यापारमा चाहिँ अब गुणस्तरीय बनाउनलाई अब बालबालिकादेखि लिएर सबैलाई अब उच्च होस्, ताकि अब यहाँनिर पनि विकासको क्रम चाहिँ बढ्दै जान्छ। त्यही भएर शिक्षा चाहिँ सबैभन्दा महत्त्व इम्पोर्टेन्ट छ। अब बालनले लगाएको त्यो बजेटमा चाहिँ अब उसले चाहिँ राम्रो कुरा गरेछ। अब यसमा चाहिँ केही विवाद भन्ने छँदै छैन। यो चाहिँ राज्यले ल्याउनु पर्ने चाहिँ बजेट चाहिँ राज्यको नीतिहरू चाहिँ यस्तो हुनुपर्ने खालको छ। जस्तै शिक्षामा हेर्नुहोस् हैन, प्रत्येक महिना चाहिँ महिनाभरि काम गर्छन् शिक्षकहरू, 4 महिना तलब खान कुर्नुपर्ने होइन नि, प्रत्येक महिना तलब दिने। महानगरको इनिसिएसनमा पैसा त राज्यकै हो, तर त्यो व्यवस्थापन जुन नगरपालिकाले गर्यो नि, शिक्षामा त्यस्तै छ, स्वास्थ्यमा, काठमाडौँको ब्युटिफिकेसनको लागि हैन, काठमाडौँको जुन ग्रिन क्लिन हैन हेल्दी चाहिँ सिटी बनाउने, काठमाडौँमा धुलो धुवाँ रहित हैन जुन सिटी बनाउने परिकल्पना गरेको छ। यो होल बालेन टिम, मेयर, उपमेयर, सबै वडा अध्यक्षहरूको टिमलाई चाहिँ यो चाहिँ धन्यवाद दिनुपर्छ। र यसबाट के भन्दाखेरि यो नेपालको सरकारले बालेनबाट सिक्नु पर्यो के। पहिलेको भन्दा
75% चाहिँ केही राम्रो हो कि हुन्छ जस्तो लागिरहेछ है। तर काम रिजल्ट आउन चाहिँ बाँकी नै छ नि त। अब अहिले हामीले राम्रो हुन्छ भनेर भन्न मिल्दैन, भोलि नहुन पनि सक्छ, हुन पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ। जहाँसम्म मलाई लाग्छ अहिले जुन तरिकाको बजेट चाहिँ हिजो चाहिँ पारित भयो नि, त्यसमा चाहिँ पहिलेको काठमाडौँ र अब हुने काठमाडौँमा चाहिँ 75% चाहिँ चेन्जेस चाहिँ हुन जस्तो लाग्छ। उत्कृष्ट बजेट काठमाडौँ महानगरपालिकाले ल्याएको हो। यसमा चाहिँ समग्र विकास चाहिँ काठमाडौँ महानगरपालिका यो राजधानी भएको कारणले पनि र जुन बजेटको घोषणा गर्नुभयो उपमेयरज्यूले, उहाँलाई धेरै धेरै स्वागत छ र उहाँको टिमलाई स्वागत छ। वास्तवमा यो बजेट चाहिँ महानगरपालिका भने यो केन्द्रबिन्दु भएको कारणले यसलाई चाहिँ समग्र नेपाली जनता अथवा काठमाडौँवासीले यसलाई स्वागत गर्नुपर्छ। पुरानो सिनामङ्गल स्थित नागेश्वर महादेव मन्दिरको शिवलिङमा चाँदीको जलहरी लगाइएको छ। नागेश्वर तथा बाणेश्वर महादेव व्यवस्थापन समिति वडा सदस्य, पुजारी र प्रहरीको रोहवरमा सोमबार शिवलिङमा ढाक्ने गरी 5.66 किलोको चाँदी लगाएको हो। लामो समयदेखि अवस्थित शिवलिङमा दुध पानी चढाइरहँदा ढुङ्गा खिँदै गएको हुँदा त्यसको संरक्षणका लागि चाँदीले ढाकिएको अध्यक्ष प्रकाश राईमाझीले बताउनु भएको छ। यहाँ प्रहरी भेटै छ यो नागेश्वर महादेव मन्दिरको सुरक्षाको निमित्त र यहाँ अब नित्य पूजा बिहान बेलुका आरती हुन्छ। अब विशेष चाडपर्वमा मान्छेको ठुलो भिड लाग्छ। त्यति मात्र होइन, भारतको छर छिमेकीबाट पनि यहाँ दर्शन गर्न आउँछन्। नागेश्वर भन्नाले 10औं यो 12औं ज्योतिर्लिङ्ग पर्दछ। 12औं ज्योतिर्लिङ्गको दर्शन गर्नाले मुद्दा मामिला झैझगडा जस्ता चाहिँ समस्याको समाधान हुन्छ भन्ने मान्यता भएको हुनाले पनि खोजेर पनि दर्शन गर्न आउँछन्। समितिका अनुसार जलहरी बनाउनका लागि करिब 7.5 लाख रुपैयाँ खर्च गरिएको छ। प्रहरी बिट पनि नजिकै भएको हुँदा जलहरीको सुरक्षामा समस्या नहुने समितिको भनाइ छ। 12औं ज्योतिषमा पर्ने नागेश्वरको शिवलिङको पूजा गर्नाले मुद्दा मामिला र झैझगडा लगायतको समस्या समाधान हुने विश्वास रहिआएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामपछि साउदी अरबमा मुस्लिम समुदायको हज यात्रा सुरु। मक्कामा हज यात्रीहरूको ठूलो भिड, अहिलेसम्मकै बढी भक्तजनहरूको सहभागिता। राष्ट्रिय महिला तथा पुरुष क्लब लीग भलिबल प्रतियोगिता असार 23 गतेदेखि सुरु हुँदै विजेता टोलीले 6 लाख नगद पुरस्कार पाउने। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। हिजो आइतबार 62 अङ्कले बढेको शेयर बजार आज सोमबार पनि दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 11.69 अङ्कले बढेर 2129.42 बिन्दुमा पुगेको छ। आज जलविद्युत, बीमा, अन्य र व्यापार समूहको शेयर घटेको छ भने अरू सबै समूहको शेयर सामान्य बढेको छ। बजार बढे पनि कारोबार रकममा भने कमी आएको छ। हिजो 6.5 अर्ब रुपैयाँको कारोबार भएकोमा आज 279 वटा कम्पनीका 1,19,03,000 किता शेयर 5 अर्ब 31 करोड 24 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 42 करोड रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै हिमालयन लाइफ इन्स्योरेन्स, BPW लघुवित्त, सिटी होटल र सिभिल लघुवित्त कम्पनीको शेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन आज सबैभन्दा धेरै सुपर मादी हाइड्रो पावर कम्पनीको शेयर झण्डै 7% र विन नेपाल लघुवित्तको शेयर 6%ले घटेको छ। समाचारमा अब पालो खेल समाचारको।
सातौं प्रधानमन्त्री कप राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल प्रतियोगिता 23 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। नेपाल भलिबल संघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिता 23 देखि 30 गतेसम्म आयोजना हुने जानकारी दिएको हो। प्रतियोगितामा सातौं एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब लिगबाट छनौट भएका पुरुष र महिला टोलीले सहभागिता जनाउनेछन्। जसअनुसार पुरुषतर्फ हेल्प नेपाल स्पोर्ट्स क्लब, त्रिभुवन आर्मी क्लब, एपीएफ क्लब, नेपाल प्रहरी दावाली मिलन क्लब, केशवलाल स्मृति प्रतिष्ठान, गण्डकी प्रदेश भलिबल संघ, सैलुङ बागढुङ्गा स्पोर्ट्स क्लब, रामेछाप गरी 8 क्लबको सहभागिता हुनेछ। त्यस्तै महिलातर्फ नेपाल प्रहरी, न्यू डायमन्ड युथ स्पोर्ट्स क्लब, नेपाल एपीएफ क्लब, त्रिभुवन आर्मी क्लब, एभरेस्ट भलिबल क्लब बुटोल र गण्डकी प्रदेश भलिबल संघ गरी 6 टिमहरूको सहभागिता रहनेछ। प्रतियोगितामा महिला तथा पुरुषतर्फ प्रथम, द्वितीय, तृतीय र चतुर्थ स्थान प्राप्त गर्ने टिमहरूले क्रमशः 6 लाख, 3 लाख, 1 लाख 50,000 र 75,000 प्राप्त गर्नेछन्। पत्रकार सम्मेलनमा संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले लिग आगामी वर्षदेखि वार्षिक कार्यक्रम अन्तर्गत नै चल्ने बताउनुभयो। उहाँले उपत्यका बाहिरबाट आउन लागेका टिमहरूलाई 1 लाख उपलब्ध गराउने जानकारी दिनुभयो। बाहिरबाट आउने टिमलाई 1 लाख रुपियाँ दिँदैछौँ चाहिँ 5 लाख रुपियाँ त्यही खर्च हुन्छ, 40 लाख र अन्य खर्चहरू थुप्रो छ त्यहाँ हिडन कस्टहरू होइन। हाम्रो प्रपोजल हेर्दाखेरि परिषदले हामीले बुझाइसकेका छौँ। त्यो बाँकी खर्च नेपाल भलिबल संघले हामीलाई सहयोग गर्ने जुन सङ्घ संस्थाहरू छन्, व्यक्तिहरू छन्, निवर्तमान अध्यक्षज्यूले 50,000 अहिले चेक दिनुभयो, रञ्जनजीले दिनुभयो, अघि हाम्रो माछा पसरी ब्याङ्कले चाहिँ सहयोग गर्यो। मलाई लाग्छ महासचिवज्यूले पनि तपाईँको चाहिँ आफ्नो बुवा आमाको जुन प्रतिष्ठा छ त्यहाँबाट अलिकति सहयोग गर्ने भन्ने लाग्छ भाषा भन्दैन। मलाई लाग्छ 20-25 हजारको हामीलाई अब कुनै समस्या पर्दैन, टिकटबाट अलिअलि पैसा उठाउँछौँ। त्यसै प्रकारले हाम्रो मिडिया पार्टनर हुनुहुन्छ प्रकाशजी, त्यहाँबाट हामीलाई 3-4 लाख रुपियाँ आउँछ होइन। यो सबै कुरालाई मिलाउँदाखेरि आई थिङ्क देयर वोन्ट बी एनी बजेट प्रब्लम इन दिस टुर्नामेन्ट र हामी प्रतियोगितालाई सभ्य र भव्य रूपले आयोजना गर्छौँ। त्यस्तै उक्त प्रतियोगितामा पुरुष तथा महिलातर्फ सर्वोत्कृष्ट खेलाडीले 35,000, उत्कृष्ट सर्भर, सेटर, ब्लकर, स्पाइकर, लिबेरो र प्रशिक्षकले जनै 15,000 प्राप्त गर्ने सङ्घले जनाएको छ। प्रतियोगिताको अनुमानित खर्च करिब 75 लाख रहेको सङ्घले जनाएको छ। ठेकेदारको लापरवाही र सरोकारवाला निकाय लाचार भइदिँदा फिदी माविको खेल मैदान अस्तव्यस्त बन्न पुगेको छ। निर्धारित समयमा काम पूरा नगरेको निर्माण कम्पनीले थपिएको 1 वर्षमा पनि 40% मात्र भौतिक पूर्वाधार निर्माण गरेको छ। पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट। पाँचथरमै सबैभन्दा ठूला प्रतियोगिता आयोजना हुने फिदी माविको खेल मैदान लथालिङ्ग अवस्थामा पुगेको छ। खेल मैदान नहुँदा दैनिक रूपमा हुने खेलकुदका प्रशिक्षण ठप्प भएका छन्। खेल मैदान अभावका कारण जिल्लामा हुने ठूला खेलकुदका प्रतियोगिता समेत हुन सकेका छैनन्। निर्माण कम्पनी पीएस किरातेश्वर मैनाचुली जेभीले समयमा काम नसक्दा जिल्लाको खेलकुद क्षेत्र रुष्ट बनेको छ। यसलाई म्याथप भन्दा पनि सदस्य सचिव हामी अहिले केन्द्र हाम्रो राखेको सदस्य सचिवलाई मार्फत म के पनि जानकारी गराउन चाहन्छु भने यो स्थलगत हाम्रो रिपोर्ट आधारमा हामी यहाँ हेरेको अनुसारले हामी यसलाई चाहिँ यो ग्राउन्डलाई चाहिँ अब म्याथप यो असार मसान्तसम्म म्याथप उसको अन्तिम म्याच छ, यसलाई चाहिँ म्याथप नगरी जसरी हुन्छ यसलाई चाहिँ कारबाहीको दायरामा ल्याएर बरु यसलाई टेन्डर अन्त्य गरेर अरू टेन्डर गरेर स्थानीय भएन भने स्थानीय सरकारकैमा गरेर पनि त्यो सम्पन्न होस् भन्ने म चाहन्छु। ठेकदार कम्पनीले गत वर्षको असारमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का लिएको थियो। समयमै काम नसकिएपछि यो असारसम्म 1 वर्ष म्याद त थपियो, तर अहिलेसम्म पनि प्रगति 40% मात्रै छ। भौतिक प्रगति 40.42% र यसले रकम भुक्तानी चाहिँ भएको जम्मा 31.69% र अहिले हाल यसको बजेट भए तापनि यसले काम चाहिँ नगरेको हो। काम गर्न यसको वातावरण यहाँ बनाइदिएका छौँ। जिल्ला खेलकुद विकास समितिको एउटा म कार्यालय प्रमुखको नाताले पनि ल साइटको प्राविधिकको नाताले पनि यसलाई काम गर्ने वातावरणमा यहाँ केही पनि विवाद छैन, यसलाई खुल्ला छ काम गर्न। निर्माण कम्पनी पीएस किरातेश्वर मैनाचुली जेभीले निर्माणको ठेक्का लिएर इलामका निर्माण व्यवसायी सुरेश काफ्लेलाई पेटी ठेक्का दिएको खुलेको छ। काफ्लेको टिम फेरिमा आएर 6 महिनामा 4 करोड 3 लाख बराबरको काम गरेको दाबी गर्छ। तर आफूहरूले 1 करोड 44 लाख मात्रै भुक्तानी पाएपछि बिचैमा फिदिमका व्यवसायीको बाँकी समेत नतिरिकन काम छोड्नु परेको उक्त समूहको गुनासो छ। पाँचथरमा हुने 2टा अत्यन्तै ठुला प्रतिस्पर्धात्मक फुटबल महोत्सवहरू नयाँ वर्षसँगै आउने पाँचथर वर्ल्ड कप
र पुसे मेलाको त्यो अवसरमा गरिने फाल्गुन गोल्ड कप दुईटै गोल्ड कप ओझेलमा परे यो खेल मैदानको कारणले नजिक स्ट्यान्डर्ड पनि ग्राउन्ड पनि नभएको कारणले खेल मैदानको अभाव प्रत्यक्ष सम्पूर्ण समुदायले बुझेको कुरा हो। सँगसँगै तपाईँको सांस्कृतिक कार्यक्रमहरू विभिन्न अन्य एक्टिभिटिजहरू पनि गर्न अवरोध गर्यो खेल मैदानको कारणले। पेटी ठेक्का गर्ने इलामका सुरेश काफले आफूले काम गरेको पैसा नपाएको गुनासो गर्छन्। राखेपबाट भुक्तानी दिलाइदिन र समयमै निर्माण सम्पन्न गर्ने वातावरण बनाइदिन सबैसँग आग्रह गरे पनि कोहीबाट सुनवाई नभएको उनले गुनासो गरेका छन्। पाँचथरका सरोकारवाला ठेकेदार कम्पनीको अब म्याद थप गर्न नहुने पक्षमा छन्। तर राष्ट्रिय खेलकुद परिषदले निर्माण व्यवसायीलाई काखी च्यापिदिने हो भने फेरि पनि सिङ्गो पाँचथरको खेलकुदको भविष्य खेल मैदानको जस्तै बन्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि खविन लोइटेल, पाँचथर। जिम्बाब्वेमा जारी आइसिसी विश्वकप छनौटमा नेपाल सहित प्लेअफ खेल्ने 4 टोलीको टुङ्गो लागेको छ। समूहबाट नेपाल र अमेरिका तथा समूह बीबाट आयरल्यान्ड र युएईले प्लेअफ खेल्ने भएका छन्। समूह चरणबाटै बाहिरिने 4 टोली बीच 7 देखि 10औं स्थानका लागि प्लेअफमा प्रतिस्पर्धा हुनेछ। 30 जुनदेखि 6 जुलाईसम्म हुने प्लेअफका खेलबाट 7औं देखि 10औं स्थानको निर्धारण हुनेछ। प्लेअफमा समूह ए को चौथो स्थानमा रहने टोलीले समूह बी को पुच्छारको टोलीसँग प्रतिस्पर्धा गर्नेछ। समूह ए को पुच्छारमा रहने टोलीले समूह बी को चौथो स्थानमा रहने टोलीसँग प्रतिस्पर्धा गर्नेछ। दुवै खेलको विजेता टोलीले 7औं स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। पराजित हुने टोलीले 9औं स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपाल समूह एमा 4 खेलमा 3 मा हार र 1 मा जितका साथ 2 अङ्कका साथ चौथो स्थानमा रहेको छ। अमेरिका सुरुवाती 3 खेलमा हारका साथ पुच्छारमा छ। अन्तिम खेलमा सोमबार अमेरिका वेस्ट इन्डिजसँग पराजित भएमा नेपाल चौथो स्थानमा रहनेछ। यदि अमेरिका विजयी भएमा भने नेट रन रेटमा निर्भर पर्नेछ। उता समूह बीमा आयरल्यान्ड र युएई 3 खेलमा जित विहीन हुँदै बाहिरिएका थिए। मंगलबार युएई र आयरल्यान्ड बीच समूह चरणको अन्तिम खेल हुनेछ। उक्त खेलको विजेता टोली समूह बी को चौथो र पराजित हुने टोली 5औं स्थानमा रहँदै प्लेअफ खेल्नेछन्। समूह ए को चौथो र पुच्छारमा रहने टोलीको टुङ्गो सोमबार युएई र जिम्बाब्वेको खेलपछि लाग्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। स्थानीय तहका 2 प्रभावशाली मेयर हर्क र बालिन पार्टीमा भित्राउने राष्ट्रपाको चाहना, एकै ठाउँमा उभिएर राम्रो हुने समर्थकको धारणा, सिद्धान्त नमिल्ने विश्लेषकको तर्क। नेपाली सेनाको संख्यालाई निरपेक्ष रूपमा हेर्न नहुने रक्षा मन्त्री खड्काको भनाई, सैनिक सामग्री स्वदेशमा नै उत्पादन गर्ने प्रक्रिया अघि बढाइएको उल्लेख। लागु औषध अपराधी विरुद्धको राष्ट्रिय ऐक्यबद्धता जुटाउन अपरिहार्य रहेको गृहमन्त्री श्रेष्ठको भनाई, सबै पक्षबाट इमानदार प्रयासको आवश्यकता रहेको उल्लेख। पशुपतिनाथको जलहरीका विषयमा अख्तियारले आवश्यक निष्कर्ष निकाले संस्कृति मन्त्री किराँतीको दावी, प्रहरीले थप अनुसन्धान गर्ने भनाई। र राष्ट्रिय महिला तथा पुरुष क्लब लीग भलिबल प्रतियोगिता असार 23 गतेदेखि सुरु हुँदै विजेता टोलीले 6 लाख नगद पुरस्कार पाउने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।